दर्शन नमस्ते साथीहरू। आज चाहिँ हाम्रो मोमोको रेसिपी लिएर आएको छु है। म चाहिँ मोमो चाहिँ हतार हतार बनाउँदा खासै राम्रो भएन हैन। मोमो चाहिँ यो चाहिँ गोलभेडाको डल्ले खुर्सानीको पेस्ट। यो अलरेडी मोमो मेरो छोराहरूले खाँदैछन् है। यहाँ चाहिँ मोमो पाक्दैछ। कस्तो लाग्छ हजुरहरूलाई मोमो? म पनि मोमो खान गइरहेको छु साथीहरू। गोलभेडाको पेस्ट मोमो हैन। टेस्ट चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने एकदम मिठो भएको छ है। सोचे भन्दा मिठो भएको छ। ल आउनुहोस् है साथीहरू, मोमो खाना खाए ल। मिठो छ है, मोमो चाहिँ एकदम मिठो भएको छ। घरमा होममेड मोमो क्या। कति खानाको मात्र मुकबाङ लिएर आउनु भनेर हजुरहरूको सामु म चाहिँ मोमोको पनि आज मुकबाङ लिएर आएको छु। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? तर मलाई खासै त्यस्तो राम्रो एकदम एडिट सिडिट गर्न त आउँदैन। अब जस्तो छ त्यस्तै नेचुरल हाल्छु है साथीहरू। सबैले माया गरिदिनु होला। मेरो सानो मिनी भ्लग युट्युब च्यानलमा सब्सक्राइब गरेर माया दर्शाइदिनु होला साथीहरूले हैन। म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। यस्तै भिडियोहरू हेर्नका लागि टिभी भ्लगलाई सम्झिनु होला भन्दै फेरि अर्को भिडियोमा जोडिने बाचा गर्दै हजुरहरू सामुबाट बिदा लिन्छु। फेरि अर्को खानेकुराको मुकबाङ पनि लिएर आउँछु है साथीहरू, समय मिल्यो भने। आजलाई चाहिँ बाई बाई। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै।